आज मैले तपाईँहरूलाई कसरी हामीले आफ्नो इएमआई नम्बरलाई हामीले रजिस्टर गर्ने है, कसरी हामीले त्यो आफ्नो मैले मेरो मोबाइलको कुनै पनि मेरो आइएमआई नम्बर यो हाम्रो नेपाल टेलिकमको यो वेबसाइटमा हाम्रो रजिस्टर छ कि छैन भन्ने कुरालाई आज हामीले त्यसलाई रजिस्टर गर्दैछौँ। यदि हाम्रो सिम्पली तपाईँले अब आफ्नो विदेशबाटको यस कसैलाई मोबाइल लिन पठाउनु भएको छ, जस्तो साथीभाइ अथवा भाइ बहिनी अथवा को हुन्छ अब है, आफ्नो इष्टमित्रहरूलाई विदेशबाट तपाईँले विदेशबाट आफ्नो मोबाइल लिनुभएको छ भनेपछि त्यसलाई अब हामीले के गर्नुपर्ने हुन्छ, रजिस्टर गर्नुपर्ने हुन्छ। यदि हामीले त्यसलाई रजिस्टर गरेनौँ भनेपछि हामीले के हुन्छ, हाम्रो त्यो अब यो श्रावणदेखि हाम्रो चाहिँ के हुँदैन, सिमले हाम्रो सिम चाहिँ यो नेपालमा लाग्दैन। त्यसैले हामीले आफ्नो मोबाइलको आइएमआई नम्बरलाई के गर्नुपर्ने हुन्छ, रजिस्टर गर्नुपर्ने हुन्छ यो नेपालको यो एनटिसीको साइटमा है, नेपाल टेक्नोलोजी टेलिकम्युनिकेसन अथोराइजेसनको साइटमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, यसलाई चाहिँ रजिस्टर गर्नुपर्ने हुन्छ। अब हामीले विदेशबाट कसैले अब मोबाइल ल्याइदियो, हाम्रो रिलेटिभ्सले हामीलाई मोबाइल ल्याइदियो, विदेशबाट हामीलाई अब रिलेटिभ्सले मोबाइल ल्याइदियो, अब त्यो मोबाइल त अब नेपालको हामीले भन्सार तिरिराखेको हुँदैनौँ। अनि त्यसपछि त्यो भन्सार नतिरिसकेपछि हाम्रो यो नेपालको यो टेलिकम अथोरिटीमा के भएको हुँदैन, त्यसलाई चाहिँ रजिस्टर भएको हुँदैन। अनि त्यस पछाडि अब यही विदेशबाट धेरै मोबाइलहरू यता आयात भयो, त्यस पछाडि मान्छेहरूले धेरै इन्डियाबाट पनि मोबाइलहरू लिएर आउने अब भन्सार नतिर्ने भएकाले अब नेपालले चाहिँ अब श्रावणभित्र जति पनि विदेशबाट लिएको मोबाइलहरू छ त्यसलाई चाहिँ रजिस्टर गर्न आग्रह गरेको छ। श्रावणपछि चाहिँ हामीले रजिस्टर गर्न हामी एबल हुँदैनौँ। अनि त्यस पछाडि हामीले के हाम्रो मोबाइलले के गर्दैन, नेपालमा चाहिँ काम गर्दैन। अनि हामीले अहिले हाम्रो डिफ्रेन्ट पसलबाट हामीले मोबाइलहरू किनिराखेको हुन्छौँ, तर हामीलाई थाहा हुँदैन कि तिनीहरूले नेपालमा लाई भन्सार तिरेरै नेपालको यो टेलिकम्युनिकेसन अथोरिटीमा त्यसलाई रजिस्टर गरेरै हामीलाई दिइराखेको छ भन्ने कुराहरू हुँदैन। तिनीहरूले अब इन्डियाबाट पनि लिएर पनि बेच्न सक्छन्, अरू कुनै देशहरूबाट पनि लिएर बेच्न सकिराखेका हुन्छन्, जसले गर्दाखेरि हाम्रो यो नेपाल टेलिकम अथोरिटीमा चाहिँ हाम्रो आइएमआई नम्बर चाहिँ रजिस्टर भएको हुँदैन। अब त्यसलाई अब विदेशबाट मोबाइल ल्यायो अथवा आफूले यहीँ किन्यो, नेपालमै किन्यो मोबाइल, बट हाम्रो चाहिँ हाम्रो यो आइएमआई नम्बर चाहिँ रजिस्टर छ कि छैन, अब त्यो कुराहरू त हामीले चेक गर्नु पऱ्यो है। हामी त अब नत्र भने त हाम्रो श्रावणपछि चाहिँ हाम्रो के हुँदैन, हाम्रो सिम्पली हाम्रो मोबाइलले काम गर्न छाड्छ। त्यसैले मैले फर्स्ट अफ अल के गर्ने, कसरी चाहिँ रजिस्टर गर्ने भन्ने कुराहरू, र फर्स्ट अफ अल हामी चेक गर्नुपर्छ हाम्रो आइएमआई नम्बर चाहिँ रजिस्टर छ कि छैन, हाम्रो मोबाइलमा भएको हाम्रो आइएमआई नम्बर चाहिँ यो नेपालको अथोरिटीमा चाहिँ सिम्पली रजिस्टर छ कि छैन, त्यो कुराहरूलाई हामी चेक गर्नुपर्ने छ। त्यसको लागि हेर्न सक्छौँ, मैले यहाँनिर यो ब्राउजरमा गएको छु, यो मैले चाहिँ ल्यापटपमा यसलाई ओपन गरेको छु, ल्यापटपको स्क्रिनमा मैले ल्यापटपको यो ब्राउजरमा ओपन गरेको छु। तपाईँहरूले यसलाई आफ्नो मोबाइलको ब्राउजर जस्तो क्रोममा है, मोजिला अब कुन छ है, युसी ब्राउजर है, जुन पनि ब्राउजरबाट तपाईँले गर्न सक्नुहुन्छ। त्यसको लागि हामीले यो लिङ्क चाहिँ त्यहाँनिर हाल गर्नुपर्ने हुन्छ, दिनुपर्ने हुन्छ, र यसलाई मैले डिस्क्रिप्सनमा पनि राखिदिउँला। यहाँनिर के छ भनेपछि https अनि कोलोन त्यसपछि /eir.nta.government.np/main है, यो पेजमा हामी जानुपर्ने हुन्छ। फर्स्ट अफ अल हामीले के गर्नुपर्ने हुन्छ, हाम्रो मोबाइलको आइएमआई नम्बर रजिस्टर छ कि छैन, अब त्यो कुराहरू यहाँनिर, त्यही भएर चाहिँ हामी यो पेजमा गइसकेपछि नो यो डिभाइसमा हामी जानेछौँ। यहाँनिर मैले नो यो डिभाइसमा मैले क्लिक गरेँ है, अलिकति यसको साइड चाहिँ अलिकति सोलो नै छ, मैले अघि पनि चेक गरिराखेको थिएँ, यसले अलिकति केही टाइम लिन्छ यहाँनिर लोड हुन। अनि यस यो पेजमा जानेछौँ हामी, नेपाल टेलिकम्युनिकेसन अथोरिटी है काठमाडौँ नेपालमा जानेछौँ। अनि यहाँनिर के लेखेको छ, नो योर नेम, नो योर डिभाइस भनेको छ। अब यहाँनिर इन्टर आइएमआई नम्बर भन्यो, अब यो आइएमआई नम्बर हामीले कसरी पत्ता लगाउने त, अब त्यसको लागि के गर्नुपर्ने हुन्छ, आफ्नो मोबाइलमा जानुपर्ने हुन्छ। फर्स्ट अफ अल म आफ्नो यो मोबाइलमा गएको छु, मोबाइलमा गइसकेपछि म डायल प्याडमा जानेछु, डायल प्याडमा गएर मैले आइएमआई नम्बर मैले कसरी थाहा पाउने त आफ्नो मोबाइलको है, त्यसको लागि चाहिँ मैले *#0#6# भनेर यसरी डायल गर्ने, यसरी डायल गऱ्यो भने यहाँनिर दुईवटा हाम्रो मेरो चाहिँ आइएमआई नम्बर चाहिँ यहाँनिर देखाइरहेको छ। यो दुईवटा नम्बरलाई चाहिँ मैले के भने एउटा नोटप्याडमा सेभ गर्न पनि सक्छु, एउटा फाइलमा सेभ पनि गर्न सक्छु, अथवा मैले कपीमा यसलाई नोट आउट गर्छु। यसरी चाहिँ यो नम्बरहरूलाई हामीले के गर्नुपर्ने हुन्छ, के गर्नुपर्ने हुन्छ, यो *#0#6# डायल गरेर डायल प्याडमा हामीले दुईवटा आफ्नो मोबाइलमा एउटा मोबाइलमा मिनिमममा एउटा नत्र भने दुईवटा हुन्छ। अहिलेको चाहिँ स्मार्टफोनहरूमा चाहिँ सबैमा दुईवटा अब सिमहरू लाग्ने भएकाले दुईवटा हाम्रो आइएमआई नम्बर हुन्छ, त्यही भएर चाहिँ यो दुईवटा नम्बरलाई हामीले के गर्नुपर्ने हुन्छ, कपीमा नोट आउट गर्नुपर्ने हुन्छ। यसलाई कपीमा नोट आउट गरिसकेपछि अब म फेरि आफ्नो डेस्कटपमा जानेछु। मैले तपाईँलाई यसरी चाहिँ आफ्नो मोबाइलमा आइएमआई नम्बर सिमले कसरी हेर्ने भन्ने कुराहरू चाहिँ मैले यहाँ यो मोबाइलको स्क्रिनमा देखाइसकेँ। अब त्यस पछाडि अब हामीले के गर्नुपर्ने हुन्छ, त्यो दुईवटा आइएमआई नम्बरलाई हामीले सिम्पली टिपिसकेपछि दुईवटा नम्बरहरूलाई हाम्रो कपीमा नोट आउट गरिसकेपछि अब हामीले यहाँनिर हाम्रो दुईवटा
आइएमआई नम्बर हुन्छ त्यो एकपटक एउटा हामीले हान्नुपर्ने हुन्छ। मैले यहाँनिर एउटा चाहिँ रजिस्टर गरिसकेको छु, त्यसलाई मैले यहाँ देखाउँदैछु। यो चाहिँ एउटा मेरो फर्स्ट सिमको एउटा आइएमआई नम्बर हो। म यसलाई के गर्छु, यहाँनिर आफ्नो आइएमआई नम्बर दिइसकेपछि मैले यसलाई के गर्छु, सिम्पली यहाँनिर सबमिटमा क्लिक गर्छु। यहाँनिर हेर्न सक्छौ यहाँ मेरो चाहिँ यो अलरेडी रजिस्टर भएको छ एउटा आइएमआई नम्बर, यहाँनिर इज नट रजिस्टर भनेको छ। यो नम्बर चाहिँ मेरो यो जुन यो आइएमआई नम्बर हो यो चाहिँ मेरो रजिस्टर छैन भनेको छ। म अब यसलाई चाहिँ के गर्छु, रजिस्टर गर्छु। मेरो एउटा चाहिँ अलरेडी रजिस्टर भइसकेको छ, त्यसलाई यसलाई रजिस्टर गर्छु मैले। अनि त्यस पछाडि यहाँनिर यो भइसकेपछि म एक्चुली ब्याक हुन्छु आफ्नो साइटमा। ब्याक भइसकेपछि यहाँनिर साइन इन भनेर हुन्छ अथवा साइन अप भनेर हुन्छ, म चाहिँ साइन अप गर्छु होइन। मेरो चाहिँ इन्डिभिजुअल एप्लिकेसन हो, त्यही भएर चाहिँ मैले यहाँ इन्डिभिजुअल भनेर गर्छु। इन्डिभिजुअल गरिसकेपछि यहाँनिर चाहिँ हामीले दिनुपर्ने हुन्छ यहाँनिर एप्लिकेन्ट टाइप भनेर नेपाली, अनि ब्रान्ड नेम भनेर हुन्छ यहाँनिर हाम्रो चाहिँ ब्रान्ड नेम हुन्छ। मेरो चाहिँ यो रेडमी नोट सेभेन भनेर भयो। अनि मोडेल नम्बर पनि हुन्छ, मोडेल नम्बर पनि हामीले यहाँनिर हेर्न सक्छौँ आफ्नो सेटिङमा गए। कुनै पनि आफ्नो मोबाइलको मोडेल नम्बर र मोडेल नम्बर र डेभिसको मोडेल थाहा पाउनलाई आफ्नो मोबाइलको सेटिङमा जाने, सेटिङमा गएर यहाँनिर एबाउट फोन भनेर चाहिँ एबाउट फोनमा क्लिक गर्ने। यसरी एबाउट फोनमा क्लिक गरिसकेपछि यहाँनिर अल एसपिसिएस छ, अल स्पेसिफिकेसन भनेर छ। त्यहाँनिर गयो भने यहाँनिर हेर्न सक्छौँ हाम्रो डेभिसको मोडेल यहाँनिर मेरो रेडमी नोट सेभेन भनेर छ। यसरी चाहिँ यसको चाहिँ केटिङ गर्नु पऱ्यो, यसलाई पनि हाम्रो कपीमा हामीले के गर्नु पऱ्यो, नोट आउट गर्नु पऱ्यो। अनि त्यस पछाडि यहाँनिर अलिकति तल सार्ने भने यहाँनिर के हुन्छ, एउटा मोडेल नम्बर भनेर छ, जुन चाहिँ हाम्रो यो मोडेल नम्बर छ यहाँनिर, यसलाई पनि हामीले के गर्नुपर्ने हुन्छ, हाम्रो कपीमा नोट आउट गर्नुपर्ने हुन्छ। मोडेल नम्बर पनि हाल्ने, त्यस पछाडि यहाँनिर आइएमआई नम्बर हाल्नुपर्ने हुन्छ, हामीले जुन चाहिँ हाम्रो आइएमआई नम्बर हो त्यो आइएमआई नम्बर मैले यहाँनिर हाने। त्यस पछाडि यहाँनिर हामीले एकैचोटि दुई तिनवटा पनि हामीले एकैचोटि यहाँ गर्न सक्छौँ। जस्तो यो मेरो फर्स्ट आइएमआई भयो, यसको पछाडि मैले यहाँनिर सेमिकोलन दिएर अनि त्यस पछाडि सेपरेट गर्दै यहाँ सबै पनि मैले राख्न सक्छु। अब मेरो मोबाइलमा भएको दुईवटैको एकैचोटि पनि राख्न सक्छु मैले यहाँनिर कमा गरेर। यहाँनिर यो कमा भन्दा पनि यहाँनिर मैले यो यहाँनिर सेमिकोलनको चिन्ह देखाइरहेको छ, यसरी म सेमिकोलन युज गरेर पनि यहाँनिर अर्को नम्बर पनि हाल्न सक्छु। मैले एउटा चाहिँ अलरेडी उ गरिसकेको छु। त्यस पछाडि यहाँनिर मैले चाहिँ यसमा चाहिँ आफ्नो नाम हान्छु। नाम हानिसकेपछि यहाँनिर हेर्न सक्छौँ हामीले, यहाँनिर मैले एड्रेस हान्छु। एड्रेस हानिसकेपछि यहाँनिर मेरो आफ्नो कन्ट्याक्ट नम्बर हुन्छ, मैले चाहिँ जुन चाहिँ मेरो कन्ट्याक्ट नम्बरलाई मैले चाहिँ यहाँनिर हान्छु। यहाँनिर मैले आफ्नो कन्ट्याक्ट नम्बर हानिसकेपछि यहाँनिर मेरो सिटिजनसिपको नम्बर हुन्छ, एकचोटि यहाँनिर आफ्नो सिटिजनसिप नम्बर हेर्छु। मैले यहाँनिर रेडी पारेको छु सिटिजनसिप, यसरी चाहिँ सिटिजनसिप पनि रेडी पार्नुपर्छ हामीले। यहाँनिर चाहिँ मेरो यो सिटिजनसिप पनि रेडी भएको छ यहाँनिर, यसमा चाहिँ यहाँनिर मेरो सिटिजनसिप यहाँ रेडी छ भयो। अनि त्यस पछाडि यहाँनिर मैले यहाँनिर आफ्नो यसमा चाहिँ मैले सिटिजनसिपलाई चाहिँ मैले के गर्नेछु, अट्याच गर्नुपर्ने हुन्छ कि सिटिजनसिप चाहिन्छ कि आधार कार्ड भिसाहरू पासवर्डहरू चाहिन्छ। मेरो चाहिँ सिटिजनसिप भएको कारण मैले सिटिजनसिपलाई नै मैले यहाँनिर प्रिफर गर्छु। म डेस्कटपमा जान्छु, मेरो यहाँनिर सिटिजनसिप भनेर मैले एउटा फोटोहरू राखेको छु, मैले त एउटैमा बनाएको छु। अब तपाईँहरूले अब दुईवटामा बनाउनु भएको छ भने पनि केही त्यो फरक पर्दैन त्यसले है। मेरो चाहिँ यहाँनिर मैले एउटा फोटो बनाएर यहाँनिर मैले अट्याच गरिदिएँ। यसको साइज चाहिँ 3 MB सानो हुनुपर्छ। अनि त्यसपछि यहाँनिर चाहिँ मैले इमेल आफ्नो इमेल पनि यहाँनिर प्रोभाइड गरिदिन्छु, इमेल प्रोभाइड गरिदिन्छु। अनि त्यसपछि यदि गरिसकेपछि मैले यहाँनिर हेर्छु आफ्नो डेटाहरू कहीँ रङ छ कि छैन कि भनेर मैले चाहिँ सबै हेरेँ है। हेर्दा चाहिँ मेरो सबै राइट नै देखिरहेको छ, यहाँनिर मेरो केही सबै ठिक छ मेरो यहाँनिर। त्यस पछाडि मैले यहाँनिर के गर्छु, सबमिट गर्छु अनि यसले लोडिङ गरिराखेको छ। यहाँनिर के भन्यो भनेपछि, योर एप्लिकेसन हेज बिन सेन्ट टु द अथोराइज डिपार्टमेन्ट भन्यो। ओके गरौँ है। यो भइसकेपछि मेरो चाहिँ यहाँनिर डेटाहरू यहाँ हेर्न सक्छौँ, हाम्रो योर एप्लिकेसन हेज बिन सेन्ट भन्छ। यसरी चाहिँ हाम्रो यो सेन्ट भएको छ। हामीले यो गर्न जरुरी छ किनभने हाम्रो अब यो साउनसम्म मात्रै यो नेपाल टेलिकम अथोरिटीले चाहिँ हामीलाई एक्सेस गर्न दिएको छ। त्यस पछाडि चाहिँ हाम्रो सिमहरू नचल्ने प्रब्लमहरू आउँछ, जुन हामीले विदेशबाट ल्याएको मोबाइलहरू हुन्छ त्यसमा। अनि कतिपय हाम्रो यहीँको पनि सपहरूले, मोबाइल सपहरूले पनि हामीलाई विदेशबाट इन्डियाबाट लिएर हामीलाई यहाँ बेचिराखेको हुन्छ। त्यो आइएमआई नम्बरहरू हाम्रो यो नेपाल टेलिकम अथोरिटीमा चाहिँ रजिस्टर भएको हुँदैन, त्यही भएर चाहिँ त्यसलाई रजिस्टर गर्न जरुरी छ।